Hello all. So हाम्रो फर्स्ट टपिक डेटा रिप्रेजेन्टेसनमा लेट्स स्टार्ट विथ रेजिस्टर्स. रेजिस्टरमा वी नो द्याट दुईटा कुरा बसेको हुन्छ. द्याट मे बी डेटा अर कन्ट्रोल इन्फर्मेसन. डेटा अर कन्ट्रोल इन्फर्मेसनमा जे पनि हुन सक्छ. रेजिस्टरमा बाइनरी एन्टिटी. सो डेटा भनेको के हो भन्ने कुरा हामीलाई थाहा छँदैछ. यहाँ सर्टकट डेफिनेसन छ. डेटा आर नम्बर्स एन्ड अदर बाइनरी कोडेड इन्फर्मेसन द्याट आर अपरेटेड अन टु एचिभ रिक्वायर्ड कम्प्युटेसनल रिजल्ट्स. सो डेटा मे बी यो तीनटा मध्ये एउटा कुरा हुन सक्छ डेटा. ओके, सो नम्बर्स युज्ड इन अर्थमेटिक कम्प्युटेसन्स, लेटर्स अफ द अल्फाबेट युज्ड इन डेटा प्रोसेसिङ अर अदर डिस्क्रिट सिम्बल्स युज्ड फर स्पेसिफिक पर्पोजेस. सो डेटा भनेको सर्टकटमा के रहेछ त, एउटा यस्तो एन्टिटी रहेछ जसमा चाहिँ केही अपरेसन हुन्छ इन अर्डर टु एचिभ सम रिक्वायर्ड रिजल्ट्स. ओके, यी तीन कुरामा केही कुरा हुने रहेछ डेटा भनेको. अर्को छ कन्ट्रोल इन्फर्मेसन. यो कन्ट्रोल इन्फर्मेसन भनेको के हो त? सो एकपटक यो डेफिनेसनलाई फोकस गरौँ है. कन्ट्रोल इन्फर्मेसन इज अ बिट अर अ ग्रुप अफ बिट्स used to specify the sequence of command signals needed for manipulation of data in other register. So जुन अरू रेजिस्टरमा यो डेटा बसेको छ त्यसलाई कस्तो खालको म्यानिपुलेसन गर्ने त, त्यसमाथि कस्तो खालको अपरेसनहरू गर्ने त, त्यो सिक्वेन्स अफ अपरेसन अरू कुनै एउटा अपरेसन है त्यसलाई चाहिँ के गर्छ त, कन्ट्रोल इन्फर्मेसनले स्पेसिफाई गर्छ. ओके, सो रेजिस्टरमा डेटा बस्न सक्छ कि त डेटामाथि अपरेसन हुने इन्फर्मेसन द्याट इज कन्ट्रोल इन्फर्मेसन बसेको हुन सक्छ. सो नेक्स्ट टपिक भनेको छ डेटा रिप्रेजेन्टेसन भन्ने. डेटा रिप्रेजेन्टेसन भनेको डेटालाई कति तरिकाले रिप्रेजेन्ट गर्न मिल्छ. सो वी नो द्याट डेटालाई हामीले चारवटा नम्बर सिस्टमले पहिल्यैदेखि रिप्रेजेन्ट गर्दै आएका थियौँ. यी चारवटा नम्बर सिस्टम भनेको बाइनरी, डेसिमल, अक्टल र हेक्साडेसिमल नम्बर सिस्टम. यी चार नम्बर सिस्टम हुन् है. अब यो चार नम्बर सिस्टमको एकदेखि अर्को नम्बर सिस्टममा कन्भर्जन वी आर भेरी फेमिलियर विथ इट है. हामीले कन्भर्ट गर्न सक्छ एउटा नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा. यो चारवटा नम्बर सिस्टममध्ये बाइनरी नम्बर चाहिँ कम्प्युटर सिस्टमको लागि एकदमै नेचुरल नम्बर सिस्टम हो है. वाइ भन्दाखेरि बिकज कम्प्युटर सिस्टममा रेजिस्टरमा डेटा बसेको हुन्छ. रेजिस्टरमा डेटा केमा बसेको हुन्छ त, फ्लिपफ्लपमा बसेको हुन्छ. र फ्लिपफ्लपले दुईटा कुरा मात्रै बुझ्छ कि त 0 बुझ्छ द्याट इज सेट स्टेट, सरी द्याट इज रिसेट स्टेट, कि त 1 बुझ्छ द्याट इज सेट स्टेट. 0 अर 1, रिसेट अर सेट मात्रै बुझ्छ फ्लिपफ्लपले. ओके, सो त्यसलाई प्रोपरली बाइनरी नम्बर सिस्टमले रिप्रेजेन्ट गर्न सक्छ. देयरफोर द्याट इज द नेचुरल नम्बर सिस्टम. ओके, अब नेक्स्ट भनेको अरू टाइपको रिप्रेजेन्टेसनहरू के हुन सक्छ त. अरू टाइपको रिप्रेजेन्टेसनहरू पनि हुन्छ डेटा रिप्रेजेन्ट गर्ने. सो फर्स्ट इज बाइनरी कोडेड डेसिमल. बाइनरी कोडेड डेसिमल भनेको कस्तो खालको रिप्रेजेन्टेसन भन्दाखेरि डेसिमल नम्बरलाई बाइनरीमै रिप्रेजेन्ट गरिन्छ. ओके, फर इक्जाम्पल 6205 भन्ने मेरो डेसिमल नम्बर है, यसलाई मैले बिसिडीमा रिप्रेजेन्ट गर्नु छ भने के गर्छु त, हरेक बिटलाई म हरेक डेसिमल डिजिटलाई म 4 बिट बाइनरीले रिप्रेजेन्ट गर्छु. सो 5 भनेको हाम्रो डेसिमल डिजिट हो. यसलाई 4 बिट बाइनरीले रिप्रेजेन्ट गर्दाखेरि यो कति हुन्छ त, 0101. सो दिस इज 5. 0 भनेको 4 बिट बाइनरीले रिप्रेजेन्ट गर्दाखेरि 0000 चारवटा 0. 2 भनेको कति हुन्छ त, 0010. ओके, एन्ड देन 6 भनेको कति हुन्छ त, 0110. सो यहाँ जति रिजल्ट आएको छ दिस इज द बिसिडी इक्विभ्यालेन्ट अफ दिस डेसिमल नम्बर सिस्टम. ओके, सो यसलाई भन्छ, यस्तो नम्बर सिस्टमलाई भन्छ बाइनरी कोडेड डेसिमल. यो हामीले पहिला पनि पढिसकेको थियो. यो जस्ट एउटा रिफ्रेसर मात्रै हो रफली. ओके, सो दिस इज अल अबाउट बिसिडी. अब यो बिसिडीको एडभान्टेज र डिसएडभान्टेज यो पनि हामीलाई थाहा छँदैछ होला. सो एडभान्टेज डिसएडभान्टेजको कुरा गर्दाखेरि बिसिडीमा के हुन सक्छ त, यसको एडभान्टेज भनेको स्पेसिफाई नै गरेको छ नो रिपिटेड डिभिजन भनेर. सो वी नो द्याट कुनै पनि नम्बरलाई बाइनरीमा रिप्रेजेन्ट गर्नु पर्यो भने, कन्भर्ट गर्नु पर्यो भने डेसिमल नम्बरलाई अथवा कुनै पनि फिजिकल क्वान्टिटीलाई,
द्याट इन्भल्भ्स अ लट अफ डिभिजन है। कुनै पनि डेसिमल नम्बरलाई बाइनरीमा रिप्रेजेन्ट गर्नु पर्यो भने के हुन्छ त द्याट इन्भल्भ्स अ लट अफ रिपिटेड डिभिजन। 2 ले डिभाइड गर्दै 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 हामी के गर्छ त रिमाइन्डर लेख्दै वी कन्भर्ट द्याट टु बाइनरी। अर यदि फ्र्याक्सनल नम्बर हो भने रिपिटेड मल्टिप्लिकेसन हुन्छ। ओके, सो we know that division and multiplication are very costly process. If you don't know then हामी यो कोर्समा we will know it है। त्यो एकदम कस्टली हुन्छ डिभिजन मल्टिप्लिकेसन भनेको। एडिसन र सबट्र्याक्सन जस्तो एकै पटकमा सट्ट हुने खालको यो अपरेसन हुँदैन। सो रिपिटेड डिभिजन हुँदैन बीसीडीमा। किन हुँदैन भन्दाखेरि एउटा लुकअप टेबल कम्प्युटरको कुनै मेमोरीमा हुन्छ यसरी। सो यहाँ डेसिमल सिम्बल हुन्छ, यहाँ त्यसको यहाँ त्यसको रेस्पेक्टिभ के हुन्छ त बीसीडी हुन्छ। सो डेसिमल 0 छ भने 0000 हुन्छ, डेसिमल 1 छ भने 0001 हुन्छ। लाइकवाइज डेसिमल 9 छ भने के हुन्छ त डेसिमल 9 छ भने हाम्रो के हुन्छ त यसको रिप्रेजेन्टेसन भनेको 1001 भएर यसरी स्टोर भएको हुन्छ। ओके, सो यसलाई भन्छ लुकअप टेबल। यदि मलाई अब त्यही अहिलेको 6205 लाई बीसीडीमा रिप्रेजेन्ट गर्नु छ भने डिभिजन गर्नु पर्दैन। यो टेबलमा 5 को भ्यालु कति हुन्छ त्यही हाल्दै हरेकलाई रिप्लेस गर्न थाल्यो भने we will get our required result without doing any kind of division or multiplication. Okay, so this is the advantage. Advantage भनेको के हो त रिपिटेड डिभिजन हुँदैन। डिसएडभान्टेज भनेको के हो भन्दाखेरि यसको सबभन्दा ठुलो डिसएडभान्टेज भनेको लेन्थ यसको धेरै हुन्छ। फर एक्जाम्पल हामीलाई 10 रिप्रेजेन्ट गर्नुपर्ने छ। 1010 भन्ने डेसिमल नम्बरलाई हामीले बीसीडीमा रिप्रेजेन्ट गर्नु पर्यो। सो यसको बीसीडी रिप्रेजेन्टेसन कति हुन्छ त 0001 0000। यसलाई रिप्रेजेन्ट गर्नको लागि वी क्यान क्लियरली सी द्याट 8 बिट चाहिएको छ। तर यसलाई क्लियरली बाइनरीमा रिप्रेजेन्ट गर्नको लागि कति बिट चाहिन्छ त एक्चुअली 1010 भनेको जम्मा 4 बिटमा यसको काम पुग्ने रहेछ। बट बीसीडीले के गर्यो त अझै 4 बिट एक्स्ट्रा लियो। सो बीसीडीमा के हुन्छ त लेन्थ धेरै हुन्छ है रिप्रेजेन्ट गर्ने, जसले गर्दाखेरि यसलाई स्पेस मेमोरी रेजिस्टरको साइज बढी माग्छ एउटा सानोतिनो नम्बरलाई पनि। नेक्स्ट भनेको के हो त यसमा जुन अर्थमेटिक अपरेसन गरिन्छ त्यो चाहिँ के हुन्छ त एकदमै एक्सपेन्सिभ हुन्छ। एक्सपेन्सिभ कस्टको हिसाबले एक्सपेन्सिभ है। सो कसरी हुन्छ भन्दाखेरि बीसीडी अर्थमेटिक गर्ने जुन हार्डवेयर हुन्छ त्यो भनेको जहिले पनि के हुन्छ त कम्प्लिकेटेड हुन्छ। हामीले डिजिटल लजिकमा पढेको थियौं बीसीडी एडिसन गर्ने हार्डवेयर है। बीसीडी एडिसन गर्ने एउटा सर्किट डायग्रामको बारेमा पढेको थियो। त्यो कति कम्प्लिकेटेड थियो वी नो द्याट। तर सिम्पल बाइनरी एडिसन गर्ने जुन हाम्रो एडर सर्किट अथवा एन बिट प्यारलल एडर सर्किट छ द्याट इज सो सिम्पल है। द्याट वाज सो सिम्पल। देयरफोर के हुन्छ भन्दाखेरि बीसीडीमा युज हुने जुन अर्थमेटिक सर्किटहरू हुन्छ त्यो भनेको के हुन्छ त कम्प्लेक्स हुन्छ। अल्टिमेटली त्यो के हुन जान्छ त एक्सपेन्सिभ हुन जान्छ। ओके, सो दिज आर द डिसएडभान्टेजेस। ओके, लेन्थ बढी चाहिने भयो। अनि अर्को भनेको हार्डवेयर के हुने भयो त बीसीडी सिस्टम फलो गर्ने हार्डवेयर भनेको एक्सपेन्सिभ हुने भयो। ओके, बीसीडी रिप्रेजेन्टेसन पछाडि अनदर टाइप अफ रिप्रेजेन्टेसन पनि छ द्याट इज अल्फा न्युमेरिक रिप्रेजेन्टेसन। अल्फा न्युमेरिक रिप्रेजेन्टेसन भनेको कस्तो खालको रिप्रेजेन्टेसन हो त अगाडिका जति पनि रिप्रेजेन्टेसन थिए तिनीहरू न्युमेरिक मात्रै थिए। दे फोकस ओन्ली अन नम्बर्स। तर अब यसमा के छ भन्दाखेरि अल्फाबेट नम्बर र स्पेशल क्यारेक्टर तिनटैमा फोकस गरिन्छ। सबभन्दा पपुलर अल्फा न्युमेरिक रिप्रेजेन्टेसन भनेको के हो त हाम्रो आस्की कोड हो। सो आस्की कोडको एउटा टेबल हामी यहाँ हेर्न सक्छौं। यहाँ यसरी प्रेजेन्ट गरिएको छ। यो भनेको आस्की कोडको टेबल हो कि यो दुईटा भनेको। सबभन्दा राइट ह्यान्ड साइडमा हेरौं। राइट ह्यान्ड साइडको माथितिर यहाँसम्म के गरेको छ त हाम्रो नम्बरलाई आस्की कोडमा रिप्रेजेन्ट गरेको छ। सो आस्की कोड भनेको हामीलाई थाहा छ त्यो 8 बिट भए तापनि त्यसमा जम्मा 7 वटा बिट युज भएको हुन्छ आस्की कोडमा। So we can see every ASCII code is of 7 bits. Okay, र
जुन 8औं बिट हुन्छ अगाडिको त्यो सधैँ 0 हुन्छ, त्यही भएर त्यसलाई मेन्सन नगरेको। बट फर यो दुईटालाई हेरौँ त, एउटा चाहिँ यो नम्बरको लागि अनि अरू स्पेशल क्यारेक्टरको लागि त जम्मा 6वटा मात्रै बिट युज भएको छ। ओके, 7औं बिट 0 छ यहाँ सबैमा। अगेन फर दिस क्यारेक्टरको लागि के छ त, 7वटा बिट युज भएको छ, सो 8औं बिट 0 छ। सो दिस इज अल अबाउट आस्की कोड है। हाम्रो आस्की कोड यस्तो हुन्छ, कुनै पनि यो डेसिमल नम्बरलाई आस्की कोडमा कन्भर्ट गर्नु छ भने, यो डेसिमल डिजिटलाई आस्की कोडमा कन्भर्ट गर्नु छ भने यसलाई हामीले 30 ले अर गर्दाखेरि हुन्छ। 30 भनेको कति हो त, 00110000 है। 30 भनेको BCD 30 ले अर गर्ने। सो BCD 30 ले कुनै पनि डेसिमल नम्बरको बाइनरी इक्विभ्यालेन्टलाई अर गर्यो भने के हुन्छ त, द्याट विल गेट कन्भर्टेड इन्टु आस्की भ्याल्यु। ओके, सो कम्प्लिमेन्टको कुरा गर्दाखेरि हामीलाई दुईटा फन्डामेन्टल कम्प्लिमेन्ट थाहा छ, त्यो भनेको आर्स कम्प्लिमेन्ट र R-1 कम्प्लिमेन्ट। ओके, दिस इज R-1, दिस इज आर्स कम्प्लिमेन्ट। सो R-1मा हामीले 9th कम्प्लिमेन्ट र 1th कम्प्लिमेन्ट पढेको थियो। आर्स कम्प्लिमेन्टमा के पढेको थियो त, 10th कम्प्लिमेन्ट र 2th कम्प्लिमेन्ट पढेको थियो। सो R स्ट्यान्ड्स फर बेस, डेसिमलको बेस कति त 10 छ भने 10 - 1 9th कम्प्लिमेन्ट हुन्छ। एन्ड देन यो बाइनरीको बेस कति हो त 2 हो, सो 2 - 1 भनेको 1th कम्प्लिमेन्ट हुन्छ है। सो R-1 कम्प्लिमेन्ट कसरी निकालिन्थ्यो त, वी नो द्याट R-1 कम्प्लिमेन्ट भनेको R को पावर n माइनस क्यापिटल N माइनस 1। So this is the formula that is used to find out the R-1's complement of any number system. For decimal number system मलाई चाहिँ एउटा 768 यो नम्बरको के निकाल्नु पर्यो त, 9th कम्प्लिमेन्ट और R-1's कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यसलाई के गर्नुपर्छ त, R भनेको के हो त, हाम्रो बेस त्यो भनेको 10 को पावर यो स्मल n भनेको के हो त, नम्बर अफ डिजिट कतिवटा छ त, यहाँ 3टा छ भनेको 3 माइनस n भनेको के हो, क्यापिटल N भनेको एक्चुअल नम्बर जसको हामी कम्प्लिमेन्ट निकाल्दैछौँ। सो n भनेको कति छ त, 768। ओके, एन्ड देन यहाँ के गर्नु पर्यो त, -1 गर्नु पर्यो। सो यो क्याल्कुलेसन गर्दा जति रिजल्ट आउँछ त्यो हाम्रो भनेको के हो त, R-1 or 9th complement of this 768. Similarly, बाइनरी को 1th complement भनेको कति हुन्छ त, यदि एउटा n बाइनरी नम्बर दिएको छ भने 2 को पावर n माइनस n minus 1. So this is the expression for 1's complement. Okay, यदि n equals to 4 छ भने, यदि n equals to 4 number of bits, n भनेको number of bits, क्यापिटल n भनेको त्यो बाइनरी नम्बर जसको चाहिँ के गर्नुपर्छ त, हामीले 1's complement थाहा पाउनुपर्छ। एन्ड देन दिस इज -1, यो फर्मुलाको -1 भइहाल्यो। सो यदि n equals to 4 छ भने यसलाई यसरी लेख्न मिल्छ हाम्रो 2 को पावर 4 minus 1 अनि त्यसपछि -n, 1 र n को पोजिसन इन्टरचेन्ज गरिदिए। सो यसले हामीलाई के दिन्छ भन्दाखेरि 2 को पावर 4 भनेको 16, बाइनरीमा कति हुन्छ त, 1 अनि 4 वटा 0 माइनस 1 माइनस n भनेको त्यो एक्चुअल नम्बर। सो 1 4 वटा 0 माइनस 1 भनेको कति हुन्छ त, 4 वटा 1 हुन्छ, 1 2 3 4 वटा 1, त्यसपछि माइनस n। सो यदि n को भ्यालु हामीलाई थाहा भयो भने we can find out 1's complement from this expression। र यहाँ एउटा कन्क्लुजन के ड्र हुन्छ भन्दाखेरि यो 1111 बाट जुनसुकै नम्बर सबट्र्याक्ट गर्दा, फर एक्जाम्पल 1001 सबट्र्याक्सन गर्दाखेरि यो जुन सबट्र्याक्ट हुने नम्बर छ है, हाम्रो रिजल्ट हेरौँ एकपटक। फर्स्टमा यो 0 हुन्छ, यो 1 हुन्छ, यो 1 हुन्छ, बिकज 1 - 1 कति त 0, 1 - 0 1, 1 - 0 1, 1 - 1 कति त 0। यो सबट्र्याक्सन गर्दाखेरि जुन रिजल्ट आउँछ, यो लहरैको 1111 को स्ट्रिमबाट जुन बिट सबट्र्याक्सन भएर जे रिजल्ट आउँछ
यस्तो रिजल्ट भनेको यो बिटको ठ्याक्क उल्टो हुन्छ 1 लाई 0 0 लाई 1 पारे जस्तो हुन्छ वी क्यान सी इट इन हियर अल्सो ओके सो अब यसको अर्थ भनेको के हो त सर्टकटमा वान्स कम्प्लिमेन्ट निकाल्दाखेरि हामीले सिम्पली के गर्नु पर्छ त कुनै पनि नम्बर छ भने हामीले के गर्नुपर्छ त 1 लाई 0 0 लाई 1 लेखेर वी क्यान फाइन्ड आउट द वान्स कम्प्लिमेन्ट अफ एनी नम्बर सो दिस इज द सर्टकट तर हाम्रो नियम अनुसार कसरी हुन्छ त यो तरिकाले हुन्छ है ओके अब डेसिमल नम्बर सिस्टम को टेन्स कम्प्लिमेन्ट अर आर्स कम्प्लिमेन्ट निकाल्ने फर्मुला के छ त r को पावर n स्मल n है यो स्मल n माइनस क्यापिटल n स्मल n क्यापिटल n हैव देयर युजुअल मिनिङ यही हो फर्मुला भनेको वी क्यान क्लियरली सी यसमा 1 जोड्यो भने नै यो आउँछ है सो r - 1 कम्प्लिमेन्टमा 1 जोड्दाखेरि आर्स कम्प्लिमेन्ट आउँछ सो अब टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो 768 बेस 10 को हामीलाई टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि यहाँ हेर 768 मा कति नम्बर अफ डिजिट छ तीनटा छ बेस भनेको 10 10 को पावर कति हुन्छ त 3 माइनस n भनेको 768 जति आउँछ त्यो भनेको हाम्रो के हो त हाम्रो एन्सर भयो यसको के हो त टेन्स कम्प्लिमेन्ट हो सो बाइनरी टुस कम्प्लिमेन्ट भनेको कस्तो हुन्छ त यसमा वान्स कम्प्लिमेन्टमा 1 जोड्ने दैट इज टुस कम्प्लिमेन्ट त्यो हामीले पढेको थियो है वान्स कम्प्लिमेन्ट निकाल्न आइहाल्यो त्यसमा 1 जोड्ने टुस कम्प्लिमेन्ट आइहाल्यो सर्टकटमा त्यही नै हो अथवा के गर्ने त 2 को पावर n माइनस n गर्दाखेरि आइहाल्छ है यसरी सबट्र्याक्सन गर्दा पनि आउँछ अथवा यसमा हामीले वान्स कम्प्लिमेन्ट निकालेर प्लस 1 एडिसन गर्दाखेरि आउँछ त्यसो गर्दाखेरि पनि आउँछ तर अब यो भन्दा पनि सर्टकट वे पनि एउटा छ है यो ध्यान दिएर हेरौं फर एक्जाम्पल 10110100 यो नम्बरको टुस कम्प्लिमेन्ट निकाल्नु छ भने सर्टकट वे के छ त उल्टो देखि जबसम्म 1 आउँदैन जस्ताको त्यस्तै सार्ने 1 आयो यो ठाउँमा 1 आयो हाम्रो त्यसपछि के गर्ने त सबै बिटलाई उल्टो सार्ने 1 0 0 1 0 सो दिस इज टुस कम्प्लिमेन्ट अफ दिस नम्बर ओके यो प्रोसेसबाट निकाल्दाखेरि पनि यही एन्सर आउँछ यो प्रोसेसबाट निकाल्दाखेरि पनि यसको वान्स कम्प्लिमेन्टमा 1 जोड्दाखेरि पनि यही एन्सर आउँछ यो सर्टकट तरिकाले गर्दाखेरि पनि यही एन्सर आउँछ ओके र अनि अर्को कुरा भनेको कम्प्लिमेन्टको एउटा प्रोपर्टी के हुन्छ त यदि कुनै पनि नम्बर a छ यसलाई मैले कम्प्लिमेन्ट गरे भने सपोज a कम्प्लिमेन्ट आयो फेरि यसलाई कम्प्लिमेन्ट गरे भने हामीलाई डिजिटल लजिकमा पढेकै थियो यो डबल कम्प्लिमेन्ट भएर के आउँछ त वी गेट द ओरिजिनल नम्बर वान्स कम्प्लिमेन्ट गरे पनि टुस कम्प्लिमेन्ट गरे पनि के हुन्छ त दुई पटक कुनै पनि नम्बरलाई कम्प्लिमेन्ट गर्यौं भने विल गेट ब्याक द सेम नम्बर है सो दैट्स द property of complement okay so this completes our essential topics है for this section अझै डिटेलमा तल टेक्स्टहरु पढ्दाखेरि हुन्छ डिटेलमा अरु कुराहरु चाहियो भने ओके ल